नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। हुम्लामा लामो समयदेखि 2 दर्जन बढी सरकारी कार्यालयहरू प्रमुख विहीन भएपछि सेवाग्राहीले शास्ति भोग्नु परेको छ। आजको समाचारमा भूमाफियाले आफ्नो नाममा दर्ता गराएको रूपन्देहीको सिद्धार्थनगर 10 स्थित 1.5 बिघा बढी सार्वजनिक जग्गालाई पुनः सार्वजनिक कायम गर्ने निर्णय, पाल्पाका 17,000 भन्दा बढी बालबालिकालाई दादुरा रुबेला खोप लगाउने तयारी लगायत देश-विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। हुम्लामा 2 दर्जन बढी सरकारी कार्यालय प्रमुख विहीन, लामो समयदेखि कार्यालय प्रमुख विहीन हुँदा सेवाग्राहीलाई शास्ति। गुल्मी जिल्लाको मदन भण्डारी राजमार्गको तम्घा सिमलटारी सडक खण्ड ठाउँ ठाउँमा भत्किँदै, सडक भत्किँदा दुर्घटनाको जोखिम पनि बढ्दै। बाँसबाट बनाइने सामग्रीहरू पाल्पामा पछिल्लो समय लोप हुने अवस्थामा, प्लास्टिक र फ्लाम जन्ने सामग्रीको भने प्रयोग बढ्दो। पहिलो पटक विश्वव्यापी तापक्रम 1 वर्षमै 1.5 डिग्री सेल्सियस भन्दा धेरैले वृद्धि, तापक्रम वृद्धिले ल्याउने परिणाम खतरापूर्ण हुने चेतावनी। र चीनसँग खेल्ने 23 वर्ष मुनिको नेपाली युवा फुटबल टोलीको घोषणा। मैत्रीपूर्ण खेल दशरथ रङ्गशालामा भोलि दिउँसो 3 बजे सुरु हुने। समाचार अब विस्तारमा। हुम्लामा 2 दर्जन बढी सरकारी कार्यालय प्रमुख विहीन भएको पाइएको छ। लामो समयदेखि कार्यालयहरू प्रमुख विहीन भएपछि सेवाग्राहीले शास्ति भोग्नु परेको छ। निमित्त प्रमुख जिल्ला अधिकारी अमृत प्रसाद सुवेदीले सङ्घ तथा प्रदेश सरकारका जिल्ला स्थित संरचनाहरूमा 2 दर्जन बढी सरकारी कार्यालयहरू प्रमुख विहीन अवस्थामा रहेको बताउनुभयो। उहाँले कतिपय कार्यालय प्रमुख जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराएर गएको भए पनि कतिपयको भने कुनै जानकारी नभएको बताउनुभयो। त्यसरी कार्यालयलाई प्रमुख विहीन बनाएर जिल्ला बाहिर गएका कार्यालय प्रमुखहरू 1.5 महिनासम्म जिल्लामा नफर्किएको पाइएको छ। ती कार्यालय प्रमुख जिल्ला बाहिर सञ्चालन भएका तालिम, गोष्ठी र बैठकमा भाग लिन गएको भए पनि चिसो छल्नका लागि जिल्लामा नफर्किएको समेत देखिएको छ। उहाँले जिल्ला बाहिर गएका कार्यालय प्रमुखहरू 1 देखि 3 दिने कार्यक्रमका लागि गएको भए पनि हालसम्म फिर्ता नभएको बताउनुभयो। लुम्बिनी प्रदेशको एकीकृत विकासमा साझेदार निकायको भूमिकाको खोजी सुरु भएको छ। विश्व बैंक र एसियाली विकास बैंकले बनाउने सहकारीको रणनीतिमा प्रदेशमा गरिने विकास योजनालाई समावेश गर्न जोड दिएको छ। कृषि, पर्यटन तथा स्थानीय उत्पादन बढाउँदै रोजगारी दिने गरी कार्यक्रम बनाउन आग्रह गरिएको छ। लुम्बिनी प्रदेशभित्र कृषि, पर्यटन, उद्यम तथा रोजगारी सिर्जना गर्ने गरी साझेदार निकायले आफ्नो कार्यक्रम बनाउनु पर्ने सुझाव सङ्कलन भएको छ। जनप्रतिनिधि, सरकार राख्ने निकाय, नागरिक समाज लगायतसँग गरिएको छलफलमा प्रदेशको एकीकृत विकास गर्दै युवाहरूलाई रोजगारी दिने गरी कार्यक्रम लक्षित गर्न सुझाव सङ्कलन भएको हो। नेपालका लागि एसियाली विकास बैंक र विश्व बैंकको नयाँ राष्ट्रिय सहकार्य रणनीति तर्जुमा छलफलमा लुम्बिनी प्रदेशको एकीकृत विकासलाई ध्यानमा राखेर योजना समेट्न सुझाव दिइएको छ। यसबाट साझेदार निकायसँग प्रदेशको विकासका बारेमा स्रोत परिचालनको सम्भावना बढेर गएको प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले बताउनुभयो। हाम्रो माग र हाम्रो प्राथमिकतामा सङ्घीय सरकारले यसमा सहजीकरण गर्ने कुरा भएको छ। त्यही अनुसार हामीले यो कामहरूबाट फाइदा लिन सक्छौँ। प्रदेश तहबाट 4वटा विषयलाई प्राथमिकतामा राखेर छलफल अघि बढेको छ। अन्तर सञ्जाल, सडक विस्तार, आर्थिक विकास, कृषि र पर्यटन क्षेत्रको विकासलाई ध्यानमा राखिएको छ। यो सँगै जलवायु परिवर्तन, हरित अर्थतन्त्र, समावेशी र अन्य रोजगारी परिवर्तनका क्षेत्र समेटिने भएको छ। मानवीय विकासलाई पनि प्राथमिकतामा राख्न सरकार राख्ने निकायबाट सुझाव प्राप्त भएको छ। यसका अतिरिक्त प्रदेशलाई बलियो बनाउने गरी अधिकार प्राप्ति र त्यसको कार्यान्वयनको लागि पनि ध्यानाकर्षण गराइएको छ। मानवीय संसाधन विकासको दृष्टिले पनि हेर्नुपर्ने जरुरी छ। हामीसँग अथाह स्रोत साधनहरू छ, त्यसको नै प्रयोग गर्ने र मान्छेहरूमा उत्साह जगाउने। राजनीतिक नेतृत्व परिवर्तन सँगसँगै पोलिसी परिवर्तन गर्ने कुरा हाम्रो लागि निकै चुनौतीपूर्ण, निकै चाहिँ समस्याग्रस्त बनेको छ। त्यहाँ राजनीति व्यक्ति परिवर्तन भए पनि नीति र योजना चाहिँ परिवर्तन नभइकन कन्टिन्यू जान सक्ने गरी विकास साझेदारले लगानी गर्नुपर्छ। विदेशी साझेदार निकायहरूबाट प्राप्त हुने स्रोत योजना निर्माणमा मात्रै नभई लक्षित वर्गसम्म पर्याप्त मात्रामा पुग्ने गरी कार्यान्वयन गर्नतर्फ ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गुल्मी जिल्लाको मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास सिमलटारी सडक खण्ड भत्किन थालेको छ। सडकको तमघासदेखि छल्दीसम्मको 9 किलोमिटर कालोपत्री गरिएको सडक अहिले विभिन्न ठाउँमा भत्किएर जोखिम बन्दै गएको छ।
कालोपत्रे भएको 4 वर्ष पनि नबित्दै गुल्मीको मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास छल्दी सडक खण्ड जीर्ण बन्दै गएको छ। समयमै सडक हस्तान्तरण नहुँदा र सहायक सडक विस्तारको क्रममा जथाभावी गरिएका कारणले सडक जीर्ण बन्दै गएको हो। राजमार्गको विभिन्न स्थानमा सडक भत्किएको छ, जसले गर्दा राजमार्ग भएर आउजाउ गर्ने सवारी साधनले शास्ति खेप्दै आएका छन्। यातायातको लागि धेरै ठुलो जोखिम चाहिँ नि पूर्ण रूपमा चाहिँ भइरहेको छ, खेपिरहेको छ। अनि यसको यो मदन भण्डारी राजमार्गको अफिसमा यसको जानकारी पनि उहाँहरूलाई पटक पटक भइरहेको छ र धेरै ठाउँ यसको जोखिम भएको कारणले उहाँहरूले पनि स्वयं आफै हिँड्ने डुल्ने गर्दाखेरि पनि देख्नु भएकै छ र यसको खासै सुनाइ भएको छैन। सबैलाई अप्ठ्यारो परेर मेरै अगाडि 2-3टा बाइकहरू पनि एक्सिडेन्ट भएको मैले पनि देखिसकेँ। यो अलिकति लापरवाही अब रेसुङ्गा नगरपालिकाभित्रको यसो सदरमुकामको नजिकको बाटो अब कसको कारणले ढिला भएको, यो अब कन्स्ट्रक्सनको हो कि अरू कसको, यसले गर्दाखेरि धेरैलाई असुविधा भएको छ। गाह्रो महसुस भइरह। अब रातिमा हिँड्दा पनि अलि डेलिभरी केस लिएर हिँड्दा, बिरामीहरू लिएर हिँड्दा पनि गाह्रो भइरह। सडक निर्माणका लागि 36 करोड 44 लाखको इस्टिमेट गरेर 21 करोड 10 लाख 94 हजारमा निर्माण व्यवसायीले निर्माण सम्झौता गरेका थिए। तर सम्झौता अनुसार काम नसकेपछि 2 पटक म्याद थपेर अन्तिम म्याद 2076 चैत 2 गतेको दिइएको थियो। सम्झौता रकम मध्ये 20 करोड 69 लाख 70 हजार भुक्तानी भइसकेको छ। ठेक्का हस्तान्तरण गर्नु पूर्व निर्माण व्यवसायीले गर्नुपर्ने मर्मत सम्भारका काम नगरेपछि बाँकी भुक्तानी भने रोकिएको छ। कार्यालयले भुक्तानी रोकेपछि निर्माण व्यवसायीले मुद्दा दर्ता गरेका छन्। निर्माण व्यवसायीले मुद्दा जितेपछि फेरि विभागले उच्च अदालतमा मुद्दा दर्ता गरेको छ। मुद्दाको कारण स्वतन्त्र रूपमा सडकको मर्मत सम्भार गर्न नसकिएको र कार्यालयमा बजेट अभाव हुँदा लेन्थ वर्कर पनि राख्न नसकिएको मदन भण्डारी आयोजना कार्यालय गुल्मीले जनाएको छ। मुद्दाको किनारा लागेपछि मात्रै मर्मतको काम गर्न सकिने कार्यालयको भनाइ छ। सम्झौता अनुसारकै काम पनि बाँकी रहेकाले पनि थप समस्या देखिएको हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। पछिल्लो समय साइबर अपराधका घटनाहरू बढिरहेका छन्। यसलाई नियन्त्रण गर्न कसले के गर्नुपर्ला भनेर आज हामीले बाँकेका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सबै गार्जियन सचेत हुन पर्यो। सबभन्दा प्रथम त यो मोबाइलहरू बच्चाहरूलाई दिए तापनि एउटा सीमित समयमा दिने र उसले के को लागि युज गर्दैछ र आफूले राति पनि बच्चाले कति बजेसम्म नेटहरू छ भने नेटहरू काटिदिने अथवा राति भनौँ 9 बजेपछि नेट नभएपछि उनीहरूले चलाउँदैनन्। यी कुराहरूलाई ध्यान दिन सबभन्दा ठुलो हात यसमा मैले भन्छु गार्जियनको हुनुपर्छ। गार्जियनको निगरानीमा बच्चा बच्ची हुनुपर्छ। यो सचेतनाका कार्यक्रमहरू प्रयोगकर्ताहरूलाई यो सामाजिक सञ्जाल भनेको यस्तो हो, यसले यसरी प्रयोग गर्नुपर्छ। यसको बिना जानकारी कुनै पनि सामाजिक सञ्जालमा सञ्चालन गर्दाखेरि भोलि आफैलाई अप्ठ्यारो पर्न सक्छ, हामी यसमा फस्न सक्छौँ भन्नेको सचेतना कार्यक्रम सञ्चालन गर्न मैले जरुरी देख्दछु। हामीले आफू पनि सचेत हुनु पर्यो। म कहाँ गइरहेको छु, के गरिरहेको छु भन्ने कुरो पनि हामीले पब्लिकली सार्वजनिक गर्नु हुँदैन र बच्चाहरूलाई बेलैमा सचेतना कार्यक्रम पनि हामीले ल्याउनुपर्छ। प्रत्येक अभिभावकले आफ्ना छोराछोरीलाई घरबाटै सचेत गराउँदै विद्यालयले पनि यस्तो कार्यक्रमहरू चाहिँ जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। साइबर क्राइम सम्बन्धी कुरा त देशले कानुनहरू बुझाउनु पर्यो जनतालाई र त्यसबाट जनताले पनि यो यस्तो कुराहरू पोस्ट गर्नु हुँदैन अथवा यस्तो कुराहरू गर्यो भनेदेखि चाहिँ इन्टरनेटसँग जोडिएका कुराहरू सेक्योर छ कि छैन भन्ने कुरा थाहा पायो भने त्योबाट बस्न सकिन्छ। सबैजना यो डिजिटल मिडियाप्रति सचेत हुनु पर्यो। अभिभावकहरू बच्चाको अभिभावक नै सक्रिय भएर आफ्नो बच्चाहरूलाई कतिखेर कहाँ जान्छ के गर्छ भन्ने कुरामा अभिभावक नै सक्रिय भएको जस्तो मलाई महसुस लाग्छ। सुर्खेतको इलाका प्रहरी कार्यालय छिन्चुले छालाको मुद्रासहित 2 जनालाई नियन्त्रणमा लिएको छ। जिल्लाको भेरीगङ्गा नगरपालिका 12 छिन्चु बजार स्थित एउटा होटलबाट पुरातात्विक महत्त्वको त्रिभुज आकारको छालाको मुद्रा जस्तो देखिने वस्तुसहित वीरेन्द्रनगर 2 बस्ने 37 वर्षीय सोमबहादुर रावल र अछामको कमल बजार नगरपालिका 3 बस्ने 38 वर्षीय लोकेन्द्र बहादुर शाहलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय छिन्चुले जनाएको छ। पितल जस्तो टल्किने धातुबाट माथिल्लो कुना सूर्य बनाएको र तल्लो भागमा
1111 लेखिएको अर्को पित्तल जस्तै तल्किने धातुबाट माथिल्लो भागमा चन्द्रमा बनाएको र तल्लो भागमा 3वटा तारा बनाएको त्रिभुज आकारमा छालाको मुद्रा जस्तो देखिने वस्तु एक थान बरामद गरिएको इलाका प्रहरी कार्यालय छिन्चुका प्रहरी निरीक्षक मनदेव चौहानले जानकारी दिनुभयो। उहाँले नियन्त्रणमा लिएका 2 जनालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पठाइएको बताउनुभयो। समाचारको क्रम जारी नै छ। हरिलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भूमाफियाले आफ्नो नाममा दर्ता गराएको रूपन्देहीको सिद्धार्थनगर 10 स्थित 1.5 बिघा बढी सार्वजनिक जग्गालाई पुनः सार्वजनिक कायम गर्ने निर्णय भएको छ। जिल्ला प्रशासन कार्यालयले आवश्यक छानबिन र अनुसन्धान पछि व्यक्तिका नाममा नामसारी गरेको उक्त जग्गा सार्वजनिक कायम गर्ने निर्णय गरेको हो। भूमाफियाले आफ्नो नाममा गराएको भैरुवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै गाग्राखोला छेउको 1.5 बिघा बढी जग्गा सार्वजनिक कायम गर्ने निर्णय गरिएको छ। सिद्धार्थनगर नगरपालिका 10 साबिक भुजौली 7 को कित्ता नम्बर 61 को 1 बिघा 11 कट्टा 5 दूर सार्वजनिक जग्गा अर्घाखाँचीको साबिक मैदाना गाविस 5 बस्ने परशुराम घिमिरेको नाममा दर्ता भएको थियो। घिमिरेको जग्गाधनी पूर्जा 2070 सालमा जारी गरिएको देखिए पनि मालपोत कार्यालयबाट भने 2071 सालमा उहाँको नाममा दर्ता गरिएको थियो। मालपोत कार्यालय बुटलबाट 71 सालमा उक्त जग्गा घिमिरेको नाममा कम्प्युटरमा दर्ता भएको पाइएको छ। घाटको जग्गा व्यक्तिको नाममा गरेको जानकारी पाएपछि स्थानीयले विभिन्न ठाउँमा उजुरी गरेका थिए। यसबारे जिल्ला प्रशासन कार्यालय रूपन्देहीले विस्तृत रूपमा छानबिन गरेपछि उक्त जग्गा सार्वजनिक नै भएको ठहर गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बताउनुभयो। सार्वजनिक जमिनलाई व्यक्तिको नाममा गराउने कार्यमा संलग्न व्यक्ति तथा पदाधिकारीहरूलाई आवश्यक कानुनी कारबाहीका लागि सिफारिस गरिएको प्रज्य अर्यालले उल्लेख गर्नुभयो। कम्प्युटर सिस्टम इन्ट्री गर्ने लगायतका कुराहरू सबै कुराहरू जुन भएका छन् ती कुराहरू चाहिँ रद्द गर्ने, तयार भएका सेस्ताहरू रद्द गर्ने, यो प्रक्रिया अब अगाडि नबढाउने, सार्वजनिक जग्गाकै रूपमा त्यो जग्गालाई चाहिँ कायम गर्ने गरी निर्णय गर्नका लागि मालपोत कार्यालयलाई हामीले चाहिँ निर्देशन गरेका छौँ। जिल्ला प्रशासन कार्यालयले सार्वजनिक जमिनलाई संरक्षणका लागि तारबार गरी छुट्याउने, सर्वसाधारणले देख्ने गरी सार्वजनिक जग्गाको सूचना पाटी राख्न लगाउने लगायतका संरक्षणात्मक कार्य गर्न सिद्धार्थनगर नगरपालिकालाई लेखी पठाउने समेत निर्णय गरेको छ। सिद्धार्थनगर नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 4 का वडा अध्यक्ष मुक्तिनाथ यादवले प्रशासनको निर्णयलाई मध्यनजर गर्दै जग्गाको संरक्षणका लागि नगरपालिकाले आवश्यक काम सुरु गरेको बताउनुभयो। जिल्ला प्रशासन कार्यालयबाट निर्णय भएको छ, स्वागत योग्य निर्णय हो। त्यो निर्णयलाई मध्यनजर राख्दाखेरि चाहिँ त्यो जग्गाको संरक्षणको निम्ति चाहिँ सिद्धार्थ नगरपालिका लाग्नुपर्छ र लाग्ने छ पनि। एयरपोर्टको रनवे क्षेत्र तथा शमशान घाट नै आफ्नो नाममा दर्ता गराउने भूमाफिया गिरोहलाई सरकारले कडाभन्दा कडा कानुनी कारबाहीको दायरामा ल्याएर कानुनी राज्यको आवास दिलाउनु पर्ने देखिएको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
पाल्पाका 17,000 भन्दा बढी बालबालिकालाई दादुरा रुबेला खोप लगाउने तयारी गरिएको छ। 5 वर्ष मुनिका करिब 17,845 बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाउने तयारी गरिएको हो। पाल्पाका 10वटा पालिकामा 2 चरणमा दादुरा रुबेला विरुद्धको खोप लगाइने स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। कार्यालयका अनुसार आगामी फागुन 13 गते 16 गतेसम्म पहिलो चरणको खोप अभियान सञ्चालन हुनेछ। पहिलो चरणमा जिल्लाको तानसेन, रिब्दीकोट, बगनासकाली, देवी छहरा, माथागढी र दिनाउ गाउँपालिकामा खोप अभियान सञ्चालन हुने स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरीले जानकारी दिनुभयो। यस्तै दोस्रो चरण अन्तर्गत फागुन 21 गतेदेखि 24 गतेसम्म रामपुर, रम्भा, पूर्वखोला र निजदी गाउँपालिकामा अभियान सञ्चालन हुने उहाँले बताउनुभयो। चलन चल्तीको गाउँघरे भाषामा चित्रे पेसाले परिचित बाँसबाट बनाइने सामग्री पाल्पामा पछिल्लो समय लोप हुने अवस्थामा पुगेको छ। कुनै समय पाल्पाका गाउँ गाउँमा उद्यमकै रूपमा गरिने डोको, भकारी, सुप्पो बुन्ने प्रचलन हराउँदै जान थालेको छ। कुनै समय पाल्पाको गाउँ गाउँका टोल टोलमा व्यवसायकै रूपमा गरिने चित्रे अर्थात् बाँसजन्य सामग्रीको उत्पादन गरिने पेसा पछिल्लो समय लोप हुने अवस्थामा पुगेको छ। कृषि काममा सबैभन्दा बढी प्रयोगमा आउने बाँसबाट बन्ने डोको, ढाकर, डालो, भकारी, सुपो, मोहला लगायतका सामग्रीदेखि घरमा दैनिक उपभोग्य सामग्री राख्न प्रयोग गरिने बाँसजन्य सामग्रीको तुलनामा प्लास्टिक र फलामजन्य भाँडाको प्रयोग बढ्न थालेपछि बाँसजन्य सामग्री देख्नै मुस्किल पर्न थालेको हो। बढ्दो वन विनाश, आगो लागि र संरक्षणको अभावमा वन जंगलदेखि गाउँघरका खोरियामा बाँस र यसको प्रजाति निगालो मासिँदै जाँदा पनि गाउँको पुरानो चित्रे पेसा संकटमा परेको स्थानीय बताउँछन्। पाल्पाका साबिकका 65 गाउँ विकास समिति मध्ये पूर्वको झिरुबास, मेत्याल, गल्धा, बिरकोट, फोक्सिङकोटदेखि पश्चिमको ठिमुरे, छहरा, जुठापौवा लगायतका अधिकांश गाउँ विकास समितिका स्थानीयको मुख्य जीविकोपार्जनको स्रोत बाँसका सामग्री बनाई बिक्री गर्ने थियो। अहिले कृषिमा आएको व्यावसायिकताले बढ्दो मेसनरी उपकरणको प्रयोगले बाँसजन्य सामग्रीको खपत गाउँघरमा कम हुँदै गएको रिब्दीकोट गाउँपालिका 6 ठिमुरेका स्थानीय टोप बहादुर अर्गाली बताउनुहुन्छ। 6 महिना दुःख गरेर 3 महिना खान पुग्दैन। त्यही भएर अब केही यसो राज्यहरूले यसो केही सिकाउनुहुन्थ्यो कि केही सहयोग गर्नुहुन्थ्यो कि भन्ने लाग्छ। बाउबाजीको पालादेखि नै बाँसबाट बनाइने डोको, डालो, भकारी, सुपो लगायतका सामग्री बनाउँदै आएका पाल्पाका पाका पुस्ताले भने आजभोलि बाँसको अभावले घरेलु प्रयोजनको लागि मात्रै बनाउँदै आएका छन्। भरपर्दो बजारीकरण र उचित मूल्यको ग्यारेन्टी स्थानीय सरकारले गरिदिए पुरानो चित्रे पेसालाई निरन्तरता दिन सकिने बताउनुहुन्छ निस्ती गाउँपालिका 3 झिरुबासका स्थानीय उद्यमी हरिबहादुर पुन मगर। यो अब निश्चित यो लोप हुँदै जान्छ। यो त मेहनत र परिश्रम ज्यादा लाग्ने लोपोन्मुख चित्रे पेसालाई जोगाई राख्न कच्चा सामग्रीको अभाव हुन नदिन बाँझो र खेरा गएको भिरालो जमिनमा बाँसजन्य बिरुवाको वृक्षारोपण, उद्यमीलाई उत्पादनको आधारमा अनुदान र उचित मूल्य सहितको बजारीकरण गर्न 3 तहकै सरकारले नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरेको खण्डमा संकटमा परेको चित्रे पेसाको संरक्षण हुने देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। डोटीको जोरायल गाउँपालिका वडा नम्बर 6 खसरेले 20 वर्ष उमेर पुरा भएर विवाह गरेका जोडीहरूलाई सम्मान गर्ने भएको छ। वडा कार्यालयले एक सूचना जारी गर्दै मिति 2080 जेठ 31 गते यता 20 वर्ष पुरा भई विवाह गरेका जोडीहरूलाई आजको मितिले 7 दिनभित्र दुलहा दुलही 20 वर्ष पुरा भएको प्रमाण खुल्ने कागजात, दुलहा दुलही सबैको नागरिकता प्रमाणपत्र प्रतिलिपि र 35 दिनभित्र वडा कार्यालयहरूमा गई विवाह दर्ता गरेको प्रमाणपत्र प्रतिलिपि साथै निवेदन दिन अनुरोधका साथ सार्वजनिक सूचना जारी गरिएको छ। वडामा हुने बालविवाह र छाउपडीका विभिन्न घटनाहरू न्यूनीकरण गर्ने उद्देश्यका साथ यस्तो निर्णय गरिएको हो। विवाहबारी 20 वर्ष पारी भन्ने मूल नारालाई आत्मसात गर्दै CDF नेपाल संस्थाको सहजीकरण सहयोग र जोरायल गाउँपालिका 6 नम्बर वडा कार्यालयसँगै स्थानीय सम्पूर्ण सरोकारवालाको भेलाको निर्णय प्रतिबद्धता अनुसारको यो सम्मान कार्यक्रम गर्न लागि जोरायल गाउँपालिका 6 का वडा अध्यक्ष गणेश बोहराले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ।
यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डडेलधुरा सदरमुकाममा रहेका मासु पसल, बधशाला र डेरी व्यवसायीहरूले मापदण्डको पालना नगरी सञ्चालन गरिएको पाइएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराले आज गरेको अनुगमनका क्रममा जिल्ला सदरमुकाम क्षेत्रमा रहेका मासु पसल, बधशालाका साथै दुग्ध डेरीले मापदण्डको पालना नगरेको पाइएको हो। जिल्लामा रहेका मासु पसलमा फोहोर रहेको, फ्रिजिङ नगरिएको, मूल्य सूची नराखिएको, यसै गरी डेरीमा पनि सरसफाई कम गरेको, मूल्य सूची नराखिएको, दुधलाई शुद्धिकरण नगरिएको पाइएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराका प्रमुख राम खड्काले बताउनुभयो। मापदण्डको पालना नगरिएका व्यवसायीहरूलाई मापदण्डको पालना गर्नुका साथै ग्राहकहरूले देख्ने गरी मूल्य सूची राख्नका लागि सचेत गरिएको समेत प्रमुख खड्काले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पहिलो पटक विश्वव्यापी तापक्रम एक वर्षमै 1.5 डिग्री सेल्सियस भन्दा धेरैले बढेको छ। युरोपेली सङ्घको जलवायु सेवाका अनुसार तापक्रमको रेकर्ड राख्न थालिएपछि अहिलेसम्म विश्वको तापक्रम एक वर्षमा 1.5 डिग्री सेल्सियसले बढेको जनाइएको छ। विश्वका नेताहरूले सन् 2015मा दीर्घकालीन तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियससम्म सीमित गर्ने प्रतिज्ञा गरेका थिए। यदि विश्वव्यापी तापक्रमलाई अब 1.5 सेल्सियस भन्दा धेरै बढ्न नदिएमा जलवायु परिवर्तनको सबैभन्दा हानिकारक प्रभावबाट बच्न सकिने विभिन्न अध्ययनहरूले देखाएका छन्। तर गत वर्षको फेब्रुअरीदेखि यो वर्षको जनवरीसम्म विश्वको तापक्रम वृद्धि 1.52 डिग्री सेल्सियस पुगेको हो। कार्बन उत्सर्जन कटौतीमा विश्वव्यापी प्रतिबद्धता पूरा नभएकाले तापक्रम बढेर सङ्कट झनै नजिक आइरहेको विज्ञहरूले बताएका छन्। अब आर्थिक समाचार। पाल्पाका महिला दिदीबहिनीहरू व्यवसायिक कृषिमा अग्रसर बन्न थालेसँगै मनग्य आय आर्जन गर्न थालेका छन्। 2 नगरपालिका सहित 8 गाउँपालिका रहेको पाल्पामा स्थानीय तहले व्यावसायिक कृषिमा लगानी बढाएसँगै कृषिलाई पाल्पाली महिलाहरूले आम्दानीको मुख्य स्रोतको रूपमा बनाएका छन्। जिल्लामा कृषिसँग सम्बन्धित कार्यालयहरू, कृषि ज्ञान केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले समेत कृषिमा महिलाहरूलाई प्रोत्साहन र प्राविधिक सहयोगको कार्यक्रम सञ्चालन गरेका कारण कृषिमा महिला दिदीबहिनीहरूको आकर्षण बढेको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। बिउ बिजनमा सहयोग गरेकाले व्यावसायिक कृषिमा महिलाहरूको रुचि बढेको तानसेन नगरपालिका नगर उपप्रमुख प्रतीक्षा सिंहजालीले बताउनुभयो। कृषि उत्पादनलाई व्यावसायिक र आधुनिक बनाउन टोलटोलमा महिला कृषि समूह, कृषि सहकारी गठन गर्दै पालिका स्तरीय कृषि सञ्जालले सहयोग पुगेको महिला कृषकहरूको भनाइ छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मैत्रीपूर्ण फुटबलमा चीनसँग खेल्ने 23 वर्ष मुनिका राष्ट्रिय युवा फुटबल टोलीको घोषणा गरेको छ। चिनिया नयाँ वर्षको अवसरमा चीनको प्रस्तावमा 23 वर्ष मुनिको मैत्रीपूर्ण फुटबल होली हुँदैछ। नेपाली टिममा पूजन होना, अजय चौधरी, पदम भट्टराई, छिरिङ लामा, योगेश गुरुङ, विशाल बस्नेत, समीर तामाङ, प्रशान्त लक्ष्मम, सञ्जीव विष्ट, लाकेन लिम्बू, उत्सव राई रहेका छन्। यस्तै सन्तोष खत्री, रोहन कार्की, चन्दन कुमार, विशाल सुनार, कुशल देउबा, सुमित श्रेष्ठ, आयुष घलान, एरिक विष्ट, मनिष डाङ्गे, सन्तोष महत, निरञ्जन धामी र अञ्जल महर्जन नेपाली टिममा रहेका छन्। नेपालसँग मैत्रीपूर्ण फुटबल खेल्न यान्सुको प्रान्तीय टिम हिजै नेपाल आइसकेको छ। मैत्रीपूर्ण खेल दशरथ रङ्गशालामा भोलि दिउँसो 3 बजे सुरु हुनेछ। अब मौसम समाचार।
आज कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हुम्लामा 2 दर्जन बढी सरकारी कार्यालयहरू कार्यालय प्रमुख विहीन। लामो समयदेखि कार्यालय प्रमुख विहीन हुँदा सेवाग्राहीलाई शास्ति। गुल्मी जिल्लाको मदन भण्डारी राजमार्गको तमघाट सिमलटारी सडक खण्ड ठाउँ ठाउँमा भत्किँदै सडक भत्किँदा दुर्घटनाको जोखिम पनि बढ्दै। बाँसबाट बनाइने सामग्री पाल्पामा पछिल्लो समय लोप हुने अवस्थामा प्लास्टिक र फ्लामजन्य सामग्रीको भने प्रयोग बढ्दै। पहिलो पटक विश्वव्यापी तापक्रम 1 वर्षमै 1.5 डिग्री सेल्सियस भन्दा धेरैले वृद्धि। तापक्रम वृद्धिले ल्याउने परिणाम खतरापूर्ण हुने चेतावनी। र चीनसँग खेल्ने 23 वर्ष मुनिको नेपाली युवा फुटबल टोलीको घोषणा। मैत्रीपूर्ण खेल दशरथ रङ्गशालामा भोलि दिउँसो 3 बजे सुरु हुने। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।